दर्शकहरू नमस्कार। म प्रदीप बस्नेत। यो क्रसफायर हो। क्रसफायरमा आज हामी महामारीमा शिक्षाको अवस्थाका बारेमा कुरा गर्दैछौँ। आज मात्रै सरकारले सिसिएमसीको सिफारिसमा अबको 15 दिनसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। ओमिक्रोन फेरि बढ्यो, कोरोना फेरि बढेको छ। अहिले तथ्याङ्कले त्यस्तो देखाइराखेको छ र यसको प्रभावलाई रोक्नका निम्ति कम्तीमा पनि 15 दिन बन्द गर्नुपर्ने सिसिएमसीको सिफारिसलाई कार्यान्वयन गर्दै अहिले तत्कालका लागि स्कुलहरू विद्यालयहरू बन्द गरिए पनि यो सङ्क्रमण यदि बढेको अवस्थामा यसको चेन ब्रेकका अरू उपायहरू पनि अपनाउन सकिन्छ वा यद्यपि त्यो सरकारले भनेको पनि छैन र सिसिएमसीले पनि त्यो सिफारिस गरेको छैन। तर विगतको हामीले हेर्ने हो भने झन्डै कोभिड काल यता हामीले यो 3 वर्षमा लामो बन्दाबन्दी लामो लकडाउनको श्रृङ्खला गुजारेको अवस्था छ। त्यसैले यो महामारीमा यो सङ्क्रमणमा यो यस्ता आपतकालीन अवस्थामा शिक्षालाई सहज सरल कसरी बनाउने, अभिभावक अनि त्यसमा पनि खास गरी विद्यार्थीहरू बालबालिकाहरूलाई नियमित शैक्षिक कर्ममा कसरी जोड्ने भनेर कुराकानी गर्छौँ आजका अतिथिसँग। आज हामीसँग शिक्षाविद डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ, त्यसै गरी एनप्याप्सनका महासचिव सुभाष नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई। धन्यवाद। सबभन्दा पहिले सुभाषजीबाट सुरु गरौँ। विद्यालय त बन्द हुने भयो, 15 दिन फेरि हामी योभन्दा अगाडि पनि यस्ता महामारीमा यस्ता सङ्क्रमणमा शैक्षिक गतिविधि कसरी सहज बनाउने भनेर धेरै पटक छलफल पनि गरेका छौँ र विगतको एउटा अभ्यास पनि छ। अनलाइन रेडियो टिभी ती त्यति व्यवहारिक भएनन् भन्ने पनि छ। फेरि सरकारले निर्णय गर्यो, अब के हुन्छ? विद्यालय बन्द त गर्ने नि। अब यो के आधारमा सरकारले निर्णय गर्यो? अहिले भर्खरै मलाई सुन्नमा के आएको छ भने सिसिएमसीको सिफारिसमा शिक्षा मन्त्रालयले 27 गते यो पुसको 27 गतेदेखि माघको 15 गतेसम्म विद्यालय बन्द रहने भन्ने निर्णय गर्यो भन्ने सुन्नमा आएको छ। यो आधिकारिक पुष्टि अहिलेसम्म मलाई पनि भइसकेको अवस्था चाहिँ होइन। शिक्षा मन्त्रालयका प्रवक्ताले यसरी बोल्नुभयो भन्ने मैले सुनेको छु। तर समस्या के हो भने के सङ्क्रमण बढाउने आधार के विद्यालय मात्रै हो त? अब सरकारका कार्यक्रमहरू त्यही पहिलाकै गतिमा अगाडि बढिरहेछ। अब राजनीतिक दलको शक्ति प्रदर्शनदेखिका कार्यक्रमहरू सबै कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ। जम्मै गतिविधिहरू बढिरहेछ। पार्टी प्यालेसमा अब मान्छेहरू खचाखच सबै खालको कार्यक्रमहरू अगाडि बढिरहेछ। हेल्थ प्रोटोकललाई मेन्टेन गरेर विद्यालय सञ्चालन गर्छौँ र शिक्षण सिकाइबाट बालबालिकालाई वञ्चित हुनु हुँदैन भन्ने मान्यतासहित विद्यालय सञ्चालन गर्दा सबभन्दा बढी प्रभाव पार्ने विद्यालय पहिल्यै बन्द गर्नुपर्छ भनेर शिक्षण सिकाइबाट बालबालिकालाई वञ्चित गर्नु भने यो शिक्षा मन्त्रालयले कस्तो खालको निर्णय गर्यो होइन? यो विषयमा सोच्न हामी बाध्य छौँ र यसले सबैलाई प्रभाव पार्छ कि पार्दैन? अब त यस्तो स्थिति हचुवाका भरमा यदि निर्णय गर्न लाग्यो भने त अब अवज्ञा गर्नुपर्ने स्थिति पनि आइसक्यो। अब त्यस्तो मलाई लाग्छ। यो हतारको आकस्मिक निर्णय होइन नि त। हामीले योभन्दा अगाडि पनि त लकडाउन लामो चाहिने बन्द होइन, अनि विद्यालयहरू बन्द भएको अवस्था, त्यसमा विकल्प के हुन सक्छ भनेर अभ्यास गरी आएको कुरा त हो नि। हिजो तपाईँहरूले अनलाइनबाट पढाउनु, रेडियोबाट पढाउनु। 76 साल चैत्रको 6 गतेदेखि विद्यालय बन्द गर्ने घोषणा गर्यो सरकारले। जति बेला सङ्क्रमितको सङ्ख्या 1-2 थियो र लामो समयसम्म बन्द रह्यो। त्यति बेला कसैलाई कोभिडको त्यति अनुभव पनि थिएन। हामी जसरी सरकारले निर्देशन गर्यो त्यो अनुसारले बन्दीको रूपमा पनि बस्यौँ, घरमै कोठामा बन्द भएर बस्यौँ। अब त्योदेखि अहिलेसम्म बिचबिचमा खुल्ने, फेरि बन्द हुने, फेरि पनि नयाँ भेरिएन्ट आउने त्यो देखिया छ। र अब ओमिक्रोन त्यति त्यो प्रभावकारी छैन भन्ने कुरा पुष्टि भइसकेका पनि छ। अब सङ्क्रमणको सङ्ख्या धेरै बढिरह पनि हो बाहिर र फेरि चाँडै ठिक पनि भएको अवस्था छ। अब यसैलाई आधार बनाएर अहिले त नेपालमा त्यति धेरै सङ्क्रमितको सङ्ख्या पनि होइन। यसबाट हामी अभ्यस्त पनि भइसकेका छौँ। मलाई त के लाग्छ भने अब सबै कुरालाई ठप्प पार्ने होइन, लर्न टु लिभ टुगेदर विथ कोभिड। अब यसै त अब त्रसित मानसिकतामा बस्ने, सबै कुरालाई शिक्षण सिकाइबाट वञ्चित गर्ने होइन कि हामी कोभिडसँग अब कसरी सँगसँगै रहन सक्छौँ, हेल्थ प्रोटोकललाई कसरी मेन्टेन गर्ने, गतिविधिलाई कसरी अगाडि बढाउने। अब कोभिडको नाममा सबै कुरा वञ्चित गरेर सबै कुरालाई स्तब्ध बनाएर अगाडि बढ्नु भने, अब मानव जीवनका गतिविधिहरू सबै कुरा बन्द गर्नु भने यो राम्रो होइन। यो कुरा त केवल यहाँको सिसिएमसी वा त्यसको सिफारिसमा नेपाल सरकारको अथवा शिक्षा मन्त्रालयले गरेको निर्णय मात्र नभएर यो त विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई फलो गर्ने क्रममा हामीले त्यो चाहिने त्यो प्रोटोकललाई फलो गर्नुपर्ने हाम्रो बाध्यता हो। स्वास्थ्य हो सबभन्दा पहिले त। बालबच्चा बचाउनु पऱ्यो, बालबालिका बचाउनु पऱ्यो, उनीहरूको स्वास्थ्य बचाउनु पऱ्यो।
त्यसैले यो केवल चाहिँ तपाईँले भने जस्तो अघिल्लो पटक चैत 11मा लकडाउन गर्यो देशव्यापी, त्यति बेलाको जस्तो एउटा अन्योलता अब के गर्ने होला, तपाईँहरू शिक्षकहरू, विद्यालय सञ्चालकहरू, तपाईँहरूले पनि कसो गर्ने भन्ने खालको त्यो अनि ल्याउन यसरी पाएको बुझ्दिनु- अवस्था थिएन। यसरी हामीले बुझ्नुपर्छ। प्र्याक्टिस पनि त हामीले 2-3 वर्ष त गुजार्यौँ। प्रदीपजी यसलाई यसरी बुझ्दा राम्रो होला, किनभने देश विकासको आधार स्तम्भ भने शिक्षा होइन। अब बालबालिका लामो समयदेखि शिक्षण सिकाइबाट वञ्चित भएको अवस्था, किनभने भर्चुअल विधिका माध्यमबाट शिक्षण सिकाइलाई हामीले जसरी बढाउन खोज्यौँ, अब बढाउन खोज्दा पनि इन्टरनेटको एक्सेस छैन, टिचर्सहरू टेक्नो फ्रेन्डली छैन, इलेक्ट्रिसिटीको समस्या छ, अब डिजिटल डिभाइसहरू छैन। यसले थुप्रै बालबालिकाहरू शिक्षण सिकाइबाट लामो समयदेखि भन्दा झन्डै अहिले 2.5 वर्षदेखि शिक्षण सिकाइबाट बालबालिका वञ्चित भएको अवस्था हो। उनीहरूको जीवनको प्राइम टाइम शिक्षण सिकाइबाट बच्चाहरू वञ्चित भइरहेछ। अब यसले पार्ने प्रभाव होइन, अब यसले उनको जीवनमा 10 वर्ष अरू प्रभाव पार्न सक्छ। अब त्यो कुरालाई नबुझेर अहिले देशका अरू सम्पूर्ण गतिविधिहरू त्यही रूपमा सञ्चालन भइरहेछ। कुनै कुरा रोकिएको हामीले देखेका छैन। पार्टीहरूको शक्ति प्रदर्शनदेखि लिएर सरकारका गतिविधिदेखि लिएर जम्मै कुराहरू, सेलिब्रेसन पार्टीहरू जम्मै कुरा चलिरहेछ। अनि एउटा डिसिप्लिनमा बसेर हेल्थ प्रोटोकललाई मेन्टेन गरेर त्यहाँ सबै टिचर्सको मोनिटरिङ सुपरभिजनमा शिक्षण सिकाइका गतिविधिलाई यति चाँडै बन्द गर्नु, सुरुमै यसलाई प्रभाव पार्नु, सुरुमै यसलाई बन्द गर्नु, यति चाँडै हतार गर्नु आवश्यक हो र? विद्यानाथ सर, तपाईँसँग हामीले धेरै छलफल पनि गऱ्यौँ। तपाईँ आफै पनि पढ्दै पढाउँदै सिक्दै सिकाउँदै हिँडिरहनु भएको छ। यो महामारीलाई हाम्रो शिक्षा प्रणाली बदल्ने अवसरका रूपमा पनि लिन सकिन्थ्यो होला। त्यहाँ चाहिँ राज्यले कति तयारी गर्यो, गैर सरकारी पक्षबाट कति तयारी भएको छ। अहिले फेरि 15 दिनलाई भनेर बन्द गरेको छ। अब यो 15 दिन बढ्दैन भन्न सकिँदैन, सङ्क्रमणको दर अथवा यसको चाहिँ प्रभाव रोकिएन भने स्वास्थ्य प्रोटोकललाई पालन गर्नै पर्छ। हाम्रो शिक्षा बिग्रियो, ठिक भन्नु, बिगारे, सिकाइको पद्धति रोकियो। जानी जानिकन रोके। कसरी? दुईटा शब्द भने, बिगारे र जानी जानिकन रोके। म सामान्य कुराहरूबाट हेर्छु। घर बस्ने केटाकेटीले के अपराध गर्यो? घरमा मुढा देख्यो भने मुढाबाट साइन्स पढाउनुहुन्छ कि हुँदैन? मुढाबाट गणित पढाउनुहुन्छ कि हुँदैन? टेबल भेटायो भने टेबलबाट विज्ञान, गणित, सामाजिक, अर्थतन्त्र भैजमी पढाउनुहुन्छ कि हुँदैन? त्यो किसिमको तरिका शिक्षकलाई सिकाइदियो भने बच्चा घरमा बस्नु र स्कुलमा आउनुमा खासै केही फरक हुँदैन। अब त्यसो भनेपछि त्यो अभियानमा न प्राइभेटका साथीहरूले गर्नुभयो न सरकारीका साथीहरूले गर्नुभयो। उहाँहरूको बल भनेको भने मैले के बुझेको छु भने माछाको बल पानीसम्म भने जस्तो सरकारको बल बन्द गर्ने, प्राप्सन अनप्राप्सनको बल खोल्ने, त्यति मात्रै हो। यो नचाहिने काम हो। किन नचाहिने काम भने यसले खोज्ने एउटा त मैले अघि भने जस्तो जे वस्तु छ त्यसबाट विषयगत रूपमा जानकारी हासिल गर्ने र त्यसमा गहिराइमा जाने त्यो किसिमको प्रक्रिया अब सुरु गर्नुपर्छ। यो ढिलो भयो, 3 वर्ष ढिलो भइसक्यो, म कराइछु, तर सकिन्छ र गर्नुपर्छ। एउटा मैले त्यो बाटो देखाएको छु, जसले गर्दाखेरि पढाइ व्यवहारसँग जोड्न सकिन्छ, जिन्दगीसँग जोड्न सकिन्छ, त्यसपछि गर्छ भोलि अगाडि लान सकिन्छ। एउटा मैले त्यो बाटो देखाएको। दोस्रो चाहिँ के भन्छु मैले भनेदेखि नि तपाईँको यो कसरी गर्ने भन्ने चाहिँ अब द्वैत मोड अब सुरु गर्नुपर्छ। द्वैत मोडको कुल भाषा के हो भनेदेखि केटाकेटीहरू कुन मोडमा चाहन्छन् त्यो मोडमा जान दिउँ। अभिभावक डरायो भनेदेखि उहाँहरूले जबरजस्ती गरेर पाइन्छ? पाइँदैन नि। विद्यार्थी डरायो भने जबरजस्ती गरेर पठाउन सक्छौँ हामी? सक्दैनौँ नि। पनि यो दुइटै कुराकानीलाई सोचिदिनु पऱ्यो क्या। यो हेल्थ प्रोटोकल छ, यो छ, यो त गफ मात्रै हो। मैले गफ किन हो भने केटाकेटी हो नि, केटाकेटी हुन्, तिनले त्यो मुखमा मास्क लगायो भने नलागिकन दौडिन्छन्, साथी भेट्टायो भने सँगसँगै गएर टाँसिहाल्छन्। अब त्यो बस्ने ठाउँ कति छ र कस्तो छ, अब सुभाष सरको स्कुलमा होला, एक दुई ठाउँमा होला, बाँकी रहेको ठाउँको दशा त्यही हो। त्यसो हुँदाखेरि चाहिँ यो उत्तर होइन है। यो बेलामा के गर्नु, द्वैत मोड मैले त्यसैले किन भने एउटा मोडमा केटाकेटीहरू दूरी कायम गरेर कुन दिन आउलान्, त्यो चाहिँ संवाद गर्ने दिन भनौँ न। अहिले पढाउने दिन छ, त्यो संवाद गर्ने दिन। विद्यार्थीले घरमै सिक्छ, सिकेको कुराकानी संवाद गर्छ। स्कुलमा आएर कसैले सिकोस्, त्यो पनि राम्रो कुराकानी छ। अब शिक्षकहरूलाई के भन्नु भने, ए शिक्षक साथीहरू हो, तपाईँलाई त्यसै पाल्या होइन है। हिजो त मैले छुच्चो शब्दमा भने नवलपरासीको भुप्सेकोट गाउँपालिकामा, तपाईँलाई घस्याएको किन हो? गोरुलाई घस्यायो भनेदेखि त जोत्न जानुपर्छ नि। तपाईँलाई पैसा दिएको किन हो? किनभनेदेखि पढाउनुपर्छ नि। पढाउनुपर्छ भने कसरी पढाउने भन्ने त त्यो तरिका हो नि। त्यो त हलीले जान्दछ भाइ, कतातिर कसरी जोत्ने भनेर जान्दछ भने तपाईँले जान्नु पर्दैन। मलाई लाग्छ अब हामीले शिक्षकलाई यो चुनौती पनि गर्नुपर्छ।
यो चुनौती गरेपछि शिक्षकले बुद्धि निकाल्छ, किनभने बुद्धि भएको उनी जात हो, प्राज्ञिक समूह। त्यसैले त्यो बाटोबाट बुद्धि पनि आउँछ अनि त्यहाँबाट लिएर गएर विद्यार्थीहरूले चाहिँ नि द्वैध मोडको अवधारणा पनि पाउँछन्। अनि सुभाष सरले भन्नुभएको जस्तो प्रविधिमा चाहिँ जुन ढङ्गले चाहिँ जोड्ने हो, प्रविधिमा भएकोलाई प्रविधिबाट सिकाउँ, जसकोमा प्रविधि छैन सामग्रीबाट सिकाउँ। सामग्री र प्रविधि भने एउटै कुराकानी हो। यो टेलिभिजनबाट मात्रै अथवा अनलाइनबाट मात्रै, अफलाइनबाट मात्रै अथवा चाहिँ केबाट मात्रै पढाइ हुन्छ भन्ने पनि झुट कुराकानी हो। यो झुट नै तर विगतको हाम्रो लामो चाहिँ नि सिकाइको अभ्यास पद्धति भने त भौतिक रूपले कक्षामा शिक्षक उभिएर विद्यार्थीहरूलाई सामान्य देखेर पढाएको चाहिँ नि पद्धति हो। ठिक भयो, त्यसरी सिकाएको ती दिन गए। अब आदत हाम्रो चाहिँ नि बानी होइन, अभिभावक पनि विद्यार्थी पनि र शिक्षक पनि बानी बदल्नु पर्यो। यहाँले भने जस्तो भान्सा पनि कक्षा कोठा हुन सक्छ, एकदमै मजा तपाईँको लिभिङ रुम कक्षा कोठा हुन सक्छ, मजा छ, त्यति मात्र नभएर खुला चौर पनि त लिभिङ रुम मजा छ। कक्षा कोठा हुन सक्छ। मजा छ। त्यसलाई चाहिँ कसरी यो सिकाइको मोडलभित्र हाल्ने त, गजब। त्यसको चाहिँ नि फर्मालिटी चुनौती त्यहीँनिर हो र बुद्धि त्यहीँ चाहिन्छ। त्यो चाहिने बुद्धि सजिलो रहेछ। सजिलो के रहेछ भनेदेखि केटाकेटीहरूले किताबको तहसम्म गएर पढ्दैनन्। त्यो बेलामा जे भेट्छन् त्यहीँ पढ्छन्। कसैले त्यहाँ विज्ञान पढिरह होला, कसैले सामाजिक पढ्या होला, कसैले गणित पढ्या होला, कसैले चाहिँ अर्थतन्त्र पढेर होला, कसैले भाषा पढ्या होला, कसैले के पढ्या होला। त्यो पढेको कुराकानी केटाकेटीको अब प्रोफाइल बनाउनु पर्ने हो। केटाकेटीले आफ्नो प्रोफाइल बनाउँछ। मैले यो थाहा पाएँ, यो थाहा पाएँ, यो थाहा पाएँ, के चाहिँ पुगेन छ भनेर शिक्षकहरूले बसेर संवाद गर्नुपर्ने रहेछ। अनि मेरो पाठ्यक्रममा के लेखेको रहेछ भनेर हेर्नुपर्ने रहेछ। अनि पाठ्यक्रम र त्यो संवाद के अरे विद्यार्थीले जानेको प्रोफाइलको बिचमा चाहिँ कहाँनिर यो बच्चालाई यो थप दिएँ भने पुग्छ। थप्नको निम्ति द्वैध मोडमा म कुन मोडमा जान्छु, रेडियोबाट जान्छु, टेलिभिजनबाट जान्छु, अनलाइनबाट जान्छु, अफलाइनमा जान्छु, नभए भने विद्यार्थीको समूह बनाएर कुन बेला भेट्ने भन्ने किसिमको कुराकानी गर्छु, दूरी कायम गर्छु, अथवा चाहिँ म टोलमा जाने किसिमको बन्दोबस्त गर्छु। केही त केही गर्नै पर्यो। यदि गरिएन भने सुभाषजीले अघि भन्नुभएको जस्तो जुन माने कोरोनासँग बाँच्ने जुन चिन्तन हो, त्यो कोरोनासँग बाँच्ने चिन्तन भनेको यो चिन्तन हो। माने त्यो जबरजस्ती गरेर स्कुल ल्याउने, फेरि स्कुल बन्द गर्ने, यो दुईटै कोरोनासँग बाँच्ने तरिका होइन। यो सिकाइ हुनसक्छ नि सुभाष सर। जस्तो कोरोनाले हामीलाई सोच्ने, हामीलाई बस्ने, हामीलाई इभन हाम्रो जीवनशैलीमा हिजोको त्यो जुन हामीले अप्नाइरहेको पद्धतिबाट त यसले धेरै ब्रेक गरेको छ। मान्छेका सोचमा, मान्छेका अवधारणामा, चिन्तन प्रणालीमा यसले चाहिँ नि उथल पुथल ल्याएको छ। शिक्षण सिकाइलाई पनि त्यसरी चाहिँ परिमार्जन गर्न अथवा अहिलेको झन्डै 3 वर्षको त तपाईँहरूको अभ्यास पनि त भयो नि। नसमेटिएका होलान्, धेरै विद्यार्थीहरू बालबालिकाहरू छुटेका होलान्। तपाईँले भने जस्तो टेक्नोफ्यान छैन होला, तर परिस्थिति अनुसारले अगाडि बढ्नका निम्ति अब तपाईँहरूको चाहिँ नि के हुन्छ त्यस किसिमको जस्तो मूल्याङ्कनका विधिहरू फेर्ने हो कि पाठ्यक्रममा फेर्ने हो कि? एउटा कुरा, यस्ता डिजास्टरहरू जति पनि आउँछ नि, यस्ता चुनौतीहरू कहिलेकाहीँ अवसरको रूपमा पनि आउने गर्छ। यसलाई हामीले खोज्न सक्नुपर्छ। यो समाज परिवर्तनको संवाहक पनि बन्न सक्छ। त्यसमा हाम्रो कुनै दुई मत होइन। हाम्रो भनाइ के मात्रै हो भने पहिलो प्रहार किन विद्यालयलाई, किन सुरुमै शिक्षण सिकाइका गतिविधिहरू वञ्चित हामी त्यहाँबाट सुरु गऱ्यौँ त होइन? यसको बेस के हो त? अब जस्तो तपाईँको के हुन सक्थ्यो भने हामीले जोनिङका आधारमा जान सक्थ्यौँ। सङ्क्रमितको कहाँ प्रभावित छ होइन, सङ्क्रमितहरू कहाँ कति छन्, त्यसको आधारमा रिपोर्टिङका आधारमा त्यो क्षेत्र तत्त क्षेत्रमा बन्द गर्ने, तत्त क्षेत्रमा सञ्चालन गर्ने भन्ने कुरा आउन सक्छ। या अरू अप्सनहरू हुनसक्छ, वैकल्पिक विधिका माध्यमबाट सञ्चालन गर्ने र स्कुलमा वन्स अ विक, ट्वाइस अ विक होइन, सिनियर जुनियर गरेर या त प्राइमेरी लेभल, लोवर सेकेन्डरी लेभल, अब त्यसरी पनि हामी गर्न सक्थ्यौँ। अब त्यो केही नगरेर एकैपटक कम्प्लिट विद्यालयहरू, नेपाल अधिराज्यभरिका विद्यालयहरू यति गतेदेखि यति गतेसम्म बन्द रहनेछन् भन्नु शिक्षण सिकाइबाट बालबालिकालाई वञ्चित गरेर अब यो त बच्चाहरूमाथिको ठुलो अन्याय हो जस्तो मलाई लाग्छ। तर वैकल्पिक विधिहरू छ, तपाईँले भने जस्तो यी सरले जो भन्नुभयो नि, अब यसलाई गर्न सक्यो भने अरू वैकल्पिक विधिहरू थुप्रै छ। इन्टिग्रेटेड करिकुलमको रूपमा हामीले जस्तो किचनमै धेरै कुरा सिक्न सक्छ। एउटा बच्चा किचनमा प्रवेश गरिसकेपछि त्यहाँ म्याथमेटिक्सको कुरो पनि आउँछ, सोसल स्टडिजको कुरो पनि आउँछ होइन, लिट्रेचरको कुरो पनि आउँछ। जम्मै कुरो त्यहीँबाट सिक्न सक्छ। तपाईँले भने जस्तै एउटा सिटिङ रुममा बस्यो भने हरेक कुराको त्यहीँबाट अध्ययन गर्न सक्छ होइन। अनि त्यसको इभ्यालुएसन पद्धति, अब हाम्रो यो जम्मै कुरा के छ भने ट्रेडिसनल अप्रोचमा गएको छ। टिचर्स पनि लेक्चर मेथडबाट मात्रै पढाउने, रोड लर्निङ मात्रै गराउने, मेमोराइजेसनमा फोकस गर्ने, अहिले 21st सेन्चुरीको लर्निङसँग बच्चाहरूलाई जोड्न नसक्ने,
अब अहिलेको प्रविधिसँग बच्चाहरूलाई जोड्न नसक्ने, विशेष त अब शिक्षा भने त शिक्षाको सार्थकता त्यति बेला मात्रै हुन्छ जति बेला हामी शिक्षालाई जीवन र जगतसँग जोड्न सक्छौँ। जीवनसँग जोड्ने भने सिपसँग जोड्ने, सिपमूलक शिक्षासँग जोड्ने, जीवनसँग जोड्ने भने व्यवहारसँग जोड्ने, हामीले पढाएको कुराहरू त्यो व्यवहारसँग जोडिनु पर्यो होइन। जीवनसँग जोड्ने भने संस्कारसँग जोडिने, त्यो यो तीनटा कुरा महत्त्वपूर्ण तीनटा कुरा, यसले जीवनलाई ट्रान्सफर्म गर्ने होइन, उसको सोचमा परिवर्तन गर्ने। अर्को जगतसँग जोड्ने भने इकोसिस्टमसँग जोड्ने। अब यो कुरा शिक्षा तब मात्रै सार्थक हुन्छ। अब यो धेरै अप्सनहरू छन्, वैकल्पिक विधिहरू थुप्रै छन्, तर हाम्रो भनाइ के मात्रै हो भने सुरुमा प्रहार हिजोबाट सङ्क्रमितको सङ्ख्या अलिकति बढेको देखियो होइन, त्यस्तो भयावहको स्थिति छैन। अहिले अब सबैलाई त्रसित बनाउनलाई विद्यालय बन्द गर्ने, सुरुमै यसको म्यासेज चारैतिर आउला है त कोभिड आयो भन्ने किसिमले विद्यालय बन्द गरेर एउटा अरूलाई पनि त्रसित इन्भाइरोमेन्ट बनाउने जुन प्रयास गभर्मेन्टले गरिरहेछ यो गलत हो। यस्तो होला जस्तो अरू सार्वजनिक स्थानहरूमा पनि लगाउने रोक वा प्रतिबन्धलाई पनि उसले बिस्तारै त्यो प्राथमिकतामा राखेको देखिन्छ। अझै मैले 500,000 को त्यो पार्टीहरू भएको, कार्यक्रमहरू बढिरहेको चलिरहेको, 25 जना रेस्टुरेन्ट मलहरूमा लगाइने प्रतिबन्ध पनि त्यो बिस्तारै होला। तर विद्यार्थी अथवा बालबालिकाहरू अघि विद्यानाथ सरले भने जस्तो नमुनाका रूपमा केही विद्यालयहरू व्यवस्थित किसिमले स्वास्थ्य मापदण्ड पालना गरेरै त्यहाँ शिक्षण सिकाइका विधि पद्धतिहरू अपनाइए पनि अधिकांश विद्यालयहरूमा त्यो अवस्था छैन। त्यो तपाईँ स्वीकार हुन्छ, तपाईँहरू विद्यालय सञ्चालकहरूले सबै विद्यालयहरू हेरि पनि रहनु भएको छ। अब अघि विद्यानाथ सरले भनिरहेको कुरा र तपाईँले पनि जोड्नुभयो, सिकाइका कुरालाई परिमार्जन गर्ने कुरा र यस्ता महामारीलाई अवसरका रूपमा प्रयोग गर्ने अवस्थामा आइज तपाईँहरूको चाहिने जनशक्तिको कुरा, तपाईँहरूको पूर्वाधारको कुरा अलिकति गरौँ न। यो बिचमा धेरै शिक्षकहरूले रोजगारी पनि गुमाए होइन, अभिभावकहरूले हामीलाई सहयोग गरेनन्, अभिभावकहरूले हामीलाई सहयोग गर्नुभयो भनेर तपाईँहरूको पनि जुम मिटिङदेखि लिएर भेटघाट गरिरहनु भएको थियो। यहाँनिर तपाईँहरूलाई अप्ठ्यारो के छ? विद्यानाथ सरले भनेको जस्तो अब यो चाहिँ अलिकति पोलिसी लेभलबाटै चाहिँ आउने कुरा हो, भए बेग्लै कुरा, पाठ्यक्रमको चाहिने होइन, शैक्षिक सत्रको कुरा, मूल्याङ्कन विधिका कुराहरू, तपाईँहरूको चाहिँ कुरा सुनौ न पहिले। एउटा सेक्टरमा मात्रै यसको प्रभाव होइन, हरेक सेक्टरमा प्रभाव पारेको छ। यसमा स्कुल मात्रै प्रभावित होइनन्, अभिभावकहरू पनि प्रभावित हुनुहुन्छ। धेरैको व्यापार व्यवसाय बन्द भएको छ, धेरै बेरोजगार बन्नु भएको छ होइन, धेरै अप्ठ्यारो स्थितिमा अभिभावक पनि हुनुहुन्छ। अब विद्यालय त तपाईँको 3 वर्ष भइसक्यो, धेरै शिक्षक कर्मचारीहरू बेरोजगार भइसक्नुभयो, कतिपय विद्यालयहरू बन्द भइसक्यो। अहिलेको आँकडामा तपाईँले भन्नुहुन्छ भने झन्डै प्याप्सन, नेसनल प्याप्सन दुइटैको हामीले तथ्याङ्क हेर्दाखेरि 10% विद्यालयहरू बन्द भइसकेका छ। अब ऋण धेरै छ, सामान्य सहुलियत गभर्मेन्टले दोस्रो प्रभावित क्षेत्र भनेर विद्यालयलाई राखेको छ। गाडीको हाम्रो जो रोड ट्याक्सको हर्जाना समेत 3 वर्षदेखि गाडी चलेको छैन, हर्जाना समेत माफ नगरेर अहिले यति हर्जाना हामीसँग लिइरहेछ, 100%मा हामीसँग हर्जाना लिइरहेछ। एउटा गाडीको अहिले तपाईँको रोड ट्याक्स बुझाउन जानुभयो भने त्यहाँ लाखौँ रुपियाँ हामीले बुझाउनु पर्ने हुन्छ। सहुलियत हामीलाई त्यति पनि गभर्मेन्टले दिएको छैन। दोस्रो प्रभावित क्षेत्रमा हामीलाई राख्छ होइन। यो सबै नाटक के, तपाईँको जम्मै कुरा नाटक। हामी यति अप्ठ्यारोमा छौँ। अब रेन्टेड बिल्डिङमा 99% विद्यालयहरू छ होइन, अनि शिक्षक कर्मचारी पनि भोको पेटले काम गर्न सक्दैन, उहाँहरूलाई पनि केही दिनुपर्छ। सुभाष सर, यसैमा नि अघि उहाँले भने जस्तो शब्दै प्रयोग गर्छु, भस्याएको भनेर भन्दै हुनुहुन्थ्यो शिक्षकलाई। तपाईँहरू व्यवसाय होइन नि त, तपाईँ व्यवसाय मात्रै होइन नि होइन, तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हुन्छ नि। कोभिड यत्रो छ, मान्छेको जीवन रहने कि नरहने भन्ने स्थिति छ, तपाईँहरूले सबै चाहिँ आर्थिक मुनाफासँग लगाएर जोडेर हुन्छ त, केही दायित्व होला नि त तपाईँहरूको, आफै विचार गर्नु। तपाईँहरूको पनि केही दायित्व त होला नि त, अभिभावकप्रति दायित्व होला, बालबालिकाप्रति दायित्व होला। हाम्रो दायित्व त के अरे, बालबालिकाको जीवनप्रति हामी एकदमै संवेदनशील छौँ। पहिलो कुरा जीवन हो, त्यो पछि शिक्षा हो। विद्यालय सञ्चालकहरूले विद्यालय बन्द गरेको कुरा किन विरोध गर्छन् भन्दा सिधै फी उठाउन पाइएन भन्नेसँग सम्बन्धित हुने गरी म्यासेज किन प्रवाह गर्नुहुन्छ? मात्रै होइन, सामाजिक दायित्वको कुरा तपाईँले जो गर्नुभयो नि, हामीले यत्रो स्कलरसिप दिएका छौँ, यति बच्चाहरूलाई हामीले पढाइरहेछौँ, त्यसको क्यालकुलेसन गर्नुहोस् न, गभर्मेन्टले कस्तोसम्म गराएको छ। तल असहाय मेरिट बेसिसमा यसरी गरिब जेहनदार बच्चालाई स्कलरसिप दिने भन्ने नियम बनाएको छ हामीलाई होइन। स्कलरसिप 10 to 15% हामीले स्कलरसिप दिएका छौँ। फेरि हायर एजुकेसनमा त्यही बच्चाले, त्यही परिभाषा अन्तर्गतको बच्चाले स्कलरसिप पाउँदैन हायर एजुकेसनमा होइन भने, त्यो खालको अन्याय गभर्मेन्टले गरेको छ। हामीले सामाजिक दायित्व पुरा गर्ने कुरामा हामी कुनै कुरा कमी गरेका छैन, हामीले गरेका छ। तर कुरो के हो भने हामीले विद्यालय चलाउनै पर्छ भन्ने मान्यता पनि होइन अप्ठ्यारो परिस्थितिमा। तर के हो भने
हामीसँग पनि त आश्रित धेरै छ नि त, यत्रो फ्यामिली आश्रित छ, शिक्षक कर्मचारीहरू हामीसँग छ, भाडा बुझाउनु पर्ने छ। अब यति 99% स्कुलहरू रेन्टेड बिल्डिङमा छ, त्योसँग आश्रित फ्यामिली छ होइन। अनि हाम्रो अपरेसनल कस्टका कुराहरू छ, अब लगानी यत्रो लगानी लागेको छ, बैङ्कको कर्जा छ, हामीसँग लोन छ, बैङ्कले हामीलाई 1% पनि छोड्दैन, अहिले अप्ठ्यारो परिस्थितिमा हामी छौँ। अनि यो कसरी हामीले तपाईँ चाहिँ एनपिआर हाम्रो आधार भने त अभिभावकले बुझाउने फी मात्रै हो। तपाईँको व्यक्तिगत वा तपाईँको चाहिँ आफ्नो स्कुलको कुरा मात्रै नभएर तपाईँ एनपिआरसनको महासचिव भए हुनाले सङ्गठनकै कुरा गर्दाखेरि, सङ्गठनकै जवाब दिँदाखेरि त अहिलेसम्म त अभिभावकले अहिलेसम्म विद्यार्थीले पनि त स्कुललाई पनि त बुझाइ नै रहेको थियो नि अहिलेसम्म त। स्कुलहरूले उठाइ नै राखेका थिए नि त। त्यही भएर तपाईँहरूलाई लाग्छ क्या आरोप फेरि अहिले तपाईँ मसँग रिसाउनुहुन्छ, चर्को फी लियौ, चर्को महँगो शुल्क लिन्छौ, तिमीहरू चाहिँ व्यवसाय गर्न आएको चाहिँ नि प्रष्ट देखिन्छ, नाफाखोर हौ भनेर आरोप लगाउँछन् क्या। एउटा खालको यो सुगा रटाई के छ भन्नुहुन्छ नि, चर्को महँगो शुल्क भन्ने जो कुरा छ नि, प्रत्येक वर्ष दैनिक उपभोगका सामानहरू 40%ले बढिरहेछ, फ्युल अहिले कति पर्सेन्टले बढिरहेछ, सरकारले प्रत्येक महिना बढाइरहेछ। अनि 2 वर्ष 3 वर्षमा 5% 10% फी बढाउँदाखेरि ल यसले त चर्को शुल्क लियो भन्ने यो सुगा रटाई जुन छ नि, अब यो कुराको अलि यथार्थपरक भएर हामीले विश्लेषण गर्नुपर्छ। अलि वस्तुपरक तथ्यपरक भएर विश्लेषण गरेनौँ भने हावाका पछाडि हामी जानु हुँदैन होइन। यो सबै कुराहरू तपाईँहरूले बुझ्नु भएको छ। अप्ठ्यारो स्थितिमा विद्यालय छ, अब यही स्थितिमा विद्यालय गयो भने बन्द हुन्छ। हामी बच्चाहरूको जीवनप्रति एकदमै संवेदनशील छौँ, तर के छ भने जुन किसिमले अहिले हचुवाका भरमा बन्द गभर्मेन्टले गर्ने निर्णय शिक्षा मन्त्रालयले गर्यो, यो त्यति तथ्यपरक र वस्तुपरक र यथार्थपरक छ जस्तो मलाई लाग्दैन। मात्रै कुरो त्यो हो, हामी बच्चाको भविष्यप्रति सरकारले त 10-15 दिन केही समयलाई कोभिडको चेन ब्रेक गर्नलाई बन्द गर्ने भने हो, तर तपाईँहरू यसरी धम्की दिनुहुन्छ हामी विद्यालय बन्द गरिदिन्छौँ, फैलाउने कि विद्यालय मात्रै हो त। अनि नेताहरूले बन्द गरिदिन्छौँ हैन, अहिले भर्खरै त्यत्र अधिवेशन पार्टीहरूले गरे, शक्ति प्रदर्शन गर्दा भोलि नै उहाँहरूले सडकमा मान्छे हजारौं उतार्नुहुन्छ हैन। अनि हामी चाहिँ सबै कुरा डिसिप्लिनमा विद्यालय सञ्चालन गर्छौँ भन्दा नपाउने कुरो यो कहाँसम्म? अहिले भन्नुहोस् न, बच्चाहरूलाई भ्याक्सिन दिने कुरो यत्रो लामो समयसम्म किन रोकिरहेछ? ओल्डमा त अरू ठाउँमा त बच्चाहरूले भ्याक्सिन पाइसक्यो। विद्यालय तपाईँको विद्यालय बच्चाहरूले पाएको छैन नि त, अनि बच्चा सुरक्षित हुन्थ्यो। त्यो विषयमा उहाँहरू लापरवाही गर्ने, भ्याक्सिन दिने कुरामा संवेदनशील नबन्ने। अहिलेसम्म बच्चा एकजनाले पनि भ्याक्सिन पाएको अवस्था छैन। त्यसो भए तपाईँको विद्यालयको कुरा गरे होइन, तपाईँ सङ्गठनको चाहिँ प्रतिनिधि भए हुनाले देशभरिको एनपिआरसन अन्तर्गत रहेका विद्यालयहरूको स्वास्थ्यको जिम्मा तपाईँ लिन सक्नुहुन्छ, तपाईँहरूले लिनुहुन्छ? अघि उहाँले विद्यानाथ सरले भन्नुभयो अभिभावक डराइरहेछ, विद्यार्थी बालबालिका डराइरहेछ, अनि तपाईँहरू चाहिँ हामी स्कुल खोल्छौँ भनेर। मैले सङ्गठनको महासचिवको हैसियतले मेरो व्यक्तिगत मेरो स्कुलको मात्रै कुरा गर्नुहुन्न, समग्र स्कुलहरू त्यो समग्र निजी विद्यालयको मैले प्रतिनिधित्व गर्ने भएको कारणले समग्र निजी विद्यालयको स्थितिलाई मूल्याङ्कन गरेर मैले बोल्नुपर्ने हुन्छ। त्यसकारण अहिलेको स्थिति हामी सबै बच्चाहरूको विषयमा हामी संवेदनशील छौँ र त्यसरी नै बोल्नुपर्ने हुन्छ। म त्यही कुरो बोलिरहेको छु। विद्यानाथ सर, सुभाष सरका कुरा सुन्नुभयो तपाईँले, तपाईँ भन्दै हुनुहुन्छ विद्यालयदेखि कक्षा कोठादेखि भान्सा कोठा चौरसम्म पढाउँ भन्नुहुन्छ, शिक्षकहरूको दायित्व भन्नुहुन्छ, उहाँहरू त बन्द गर्ने तयारीमा हुनुहुन्छ, अथवा मापदण्ड हामीले पुरा पालन गर्न सक्छौँ स्वास्थ्य मापदण्ड भन्दै हुनुहुन्छ। सक्दैनौँ र बच्चाहरूसँगको कुराकानी के पनि हो भनेदेखि ठुलाहरू जस्तो होइन, ठुला आफ्नो निम्ति सोध्छन्, बच्चा आफ्नो निम्ति सोच्दैन कि त्यो साथीसँग टसिहाल्छ। यो कुराकानी उहाँहरू राम्रोसँग बुझ्नुहुन्छ। त्यसैले मैले चाहिँ के बुझ्छु भनेदेखि नि सुभाष सरहरू जस्ता किसिमका मान्छेहरू ढिठ र रूढ दुईटा ढङ्गबाट मुक्त हुने हो भने, दुईटा कुरा भने मैले ढिठ र रूढपना भने। ढिठ किन भनेदेखि यही हुनुपर्छ होइन नि, उहाँकै चिन्तनलाई बोक्यो भने कति राम्रो कुरा भन्नुभएको छ। 21औं शताब्दीको विद्यार्थी, अहिलेको रोगको चाहिँ जुन किसिमको परिवेश छ त्यो रोग बढ्दै जाने, आउँदै जाने, नयाँ नयाँ रोग आउन सक्ने सम्भावनाको कुरो, यो दुईटै दृष्टिकोणलाई लिएर उहाँहरूले के गर्न सक्नुहुन्छ? 21औं शताब्दीको केटाकेटीले विषयवस्तु पढ्दैन, उहाँलाई थाहा छ, राम्रोसँग थाहा छ। विश्वभरिको भाषा त्यही हो, त्यसले विश्लेषण गर्ने सिक्छ, त्यसले सिर्जना गर्ने कुराकानी गर्छ, त्यसले चाहिँ नि आलोचनात्मक कुराकानी गर्ने किसिमको कुराकानी सिक्छ, त्यसले चाहिँ नि मैले यो गरेँ ऊ गरेँ भनेर भन्न थाल्छ, संवाद गर्ने कुराकानी सिक्छ। त्यति सिकाउनलाई उहाँको स्कुलमा आउनुपर्छ? प्रश्न गरौँ न, आउनु पर्दैन नि। उहाँको स्कुलमा नआइकन पनि ती सिपहरू कसरी हासिल गराउने भन्ने किसिमको कुरा उहाँहरूको रूढवादी चिन्तनमा बदल्यो भनेदेखि मजासँग सकिन्छ। मैले एउटा त्यो आँखाबाट हेरेँ।
उहाँहरूको ढिठपना के हो भनेर ल यहाँ यस्तो के अरे हाम्रो भाडामा लिएको छ घर पहिले किन चाहियो तपाईँलाई भाडाको घर? अब केटा एउटा टेलिभिजन चलाउनलाई एउटा सानो कोठा हुने भयो, एउटा जिन्दगी पढ्नलाई एउटा खल्तीमा बस्ने किसिमको ढङ्ग भयो। अब तपाईँका 20वटा 50वटा घर किन चाहियो? त्यो घरलाई घरका मान्छेहरूले कति पैसा खान्छन् भनेर भने पिर होइन नि त। पिर त के हो भने यदि स्कुल त्यसरी नचल्ने हो भने, द्वैत मोडको निम्ति तयार हुने हो भने घर त आधा भए पुग्छ। उहाँहरूको घरहरू धेरै चाहिन्न, किनभने पुस्तकालय घर चाहिन्न। अब खल्तीमा भयो होइन र? परिवेश त चाहँदाखेरि सबै पाइने भयो, सबै पाउने हो। डिजिटल अब यो किसिमको ढङ्गको सहरी एरियामा उहाँहरू हुने, उहाँहरूले त्यो गर्न मिल्दैन। किन चाहियो त्यो? त्यसैले मैले देखेको नि उहाँहरूको तागत छ सरकारलाई झुकाउने, बानी छ ढिट बनिदिने अनि रुडमा चलिरहने। त्यसले गर्दाखेरि हो मलाई लाग्छ उहाँहरूको तागतलाई उपयोग गर्ने हो भने द्वैत मोड मजासँग लान सकिन्छ। अघि सुभाषजीले भन्नुभएको जस्तो त्यो हामी भान्सामा कहाँ सिकाउने किसिमको कुराकानीलाई उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्छ। सरकार पर्दैन, सरकारको नीति नियम चाहिँदैन, किनभने यो सरकारको कामै होइन। सरकार त थोत्रे भएर चाहिँ हाम्रो थोत्रे सरकार भए हुनाले त्यो आफ्ना नचाहिने कुराकानी थोपियो। त्यो त पेसाकर्मीको काम हो। पेसाकर्मी भने त उहाँहरू हो नि त, पेसाको व्यवस्थापकको काम हो, त्यो त उहाँहरू हो त। त्यसो भन्दाखेरि स्कुलको शिक्षक, विश्वविद्यालयको प्राध्यापक वा चाहिँ यो निजी विद्यालयका सञ्चालक, ती साथीहरू बस्नु न एक ठाउँमा, निकाल्नु न द्वैत मोडको तरिका। त्यसो हुँदाखेरि ल यति, त्यसो भए अब घर यसमा नि मैले सरलाई अलिकति रोकेर, जस्तो तपाईँ रातारात नवलपरासीबाट पनि आउनुभयो, हजुर यही सिकाएकै क्रममा तपाईँ त्यता आउनुहुन्थ्यो। उहाँले उठाएकै कन्सर्न जस्तो कोभिडको कुरालाई देशव्यापी रूपमा शिक्षा मन्त्रालयले आज निर्णय गर्यो वा सिसिएमसीले हिजो सिफारिस गर्यो, मन्त्रालयले आज बन्द भोलिदेखि भनिदियो। सङ्क्रमणको दर, प्रभाव, यसको चाहिने प्रवृत्ति कहाँ कति छ भन्ने कुरोको तथ्याङ्क राष्ट्रिय रूपमा आएको तथ्याङ्क आधारमा देश सङ्घीयतामा छ। देशको शिक्षा प्रणाली हेर्ने स्थानीय तह सरकारलाई जिम्मा दिएको छ संविधानले, तर निर्णय जुन प्रकारबाट हुन्छ जसरी हुन्छ सरकारको रवैया यो चाहिँ ठिक हो? ठाडै बेठिक हो। किनभने नि यसरी नै गर्नु जस्तो एकदम काठमाडौँमा हुने प्रभाव र डोल्पामा हुने प्रभाव त फरक होला, एकदमै त्यहाँको सङ्क्रमण फरक होला, जुम्लामा फरक होला, मधेसमा तराईमा हुने प्रभाव र माथि चाहिने पहाडमा हुने प्रभाव फरक होला। यसको चाहिँ सरकारले कुनै तयारी गर्नुपर्ने, जवाब दिनुपर्ने। एकदमै सहमत छु। तपाईँ केन्द्रीकृत रूपबाट चाहिँ भ्याट ल भोलिदेखि स्कुल बन्द भनेर जारी गरेपछि पुग्ने हो? सरकारको बुद्धि भनेर भने बुद्धि नै नभएको सरकार हो। मैले सरकारलाई बुद्धि नै नभएको भनेर भने, किनभने त्यो विवेकलाई उपयोग गर्नुपर्ने हो, संवेगलाई उपयोग गर्छ के। विवेक र संवेग मिलायो भन्दै बल्ल काम बन्ने हो नि त। त्यो चाहिँ के भएन भने संविधानको धारा के अरे संविधानको अनुसूची मैले 8 बोक्याउँ कि 9 बोक्याउँ त्यो पत्तै भएन तिनलाई। अहिले पनि उनले के गर्यो भने मैले गरिदिनुपर्छ, यिनले गर्नुपर्छ। त्यसैले गर्दाखेरि पराश्रयी जीव बनाइदिए शिक्षकहरूलाई, प्राध्यापकहरूलाई। यो सबै पराश्रयी जीव भयो। हुँदाहुँदै उहाँहरूले प्याप्सन एन्ड प्याप्सनका साथीहरू पनि पराश्रयी जीव नै बनेर पैसा तिर्ने अभिभावक अनि पैसा हामीलाई सहयोग गर भनेर चाहिँ उहाँहरू उसकहाँ जानुभयो, अभिभावकमा भन्न गएको भए हुन्थ्यो नि त। यो पराश्रयी बन्ने बनाउने किसिमको संस्कार हिजोको जुन बनिएको छ त्यही परिवेश आएको हुनाले शिक्षा मन्त्रालयले पनि त्यही किसिमको दुर्मति प्रयोग गर्यो। मैले दुर्मति भन्ने शब्द प्रयोग गरेँ, त्यो मति होइन दुर्मति हो। यो नगर्नु पर्थ्यो। उसले त के भने ल तिमी स्थानीय तहमा निर्णय गर, परिवेश के हो सोच, त्यसपछि गएर शिक्षकलाई तयारी गर्नु पर्थ्यो। ल तिमीहरू यो परिवेशमा तिमीहरूको द्वैत मोडको तरिका सोच्नुपर्छ, अब के गर्ने विचार गर। अब तिमी 21औं शताब्दीमा प्रवेश गरेका छौ, 21औं शताब्दीको गफ लाउँछौ, एसडिजी को के जति फटाहा गफ भन्छु मैले, त्यो फटाहा गफ लाउँछौ, त्यो गफलाई कार्यान्वयन गर्ने पनि गरौँ न, लौ न यसरी गरौँ भनेर भन्ने किसिमको कुराकानीमा लाग्नुपर्ने हो। उहाँहरूको त चिन्तन त्यतापट्टि जानुपर्ने हो, बन्द गर्ने खुला गर्ने। उहाँहरू खुला गर्ने, सरकार बन्द गर्ने, दुईटाले सिलौरी खेल्ने एउटा एजेन्डा दिए जस्तो हो। दुई थरीले चाहिँ मारामार गर्ने, त्यो रमाइलो गर्ने मात्रै हो। अनि त्यसको मार चाहिँ को पर्ने भने केटाकेटी पर्ने, मार चाहिँ अभिभावक पर्ने। त्यो स्थितिमा यो 3 वर्षको अवधिलाई सरले हेर्दाखेरि, फर्केर हेर्दाखेरि, सर पालिकादेखि केन्द्रसम्म हेर्दै हुनुहुन्छ, जस्तो अनलाइन मार्फत, रेडियो मार्फत, टिभी मार्फत कतिपय ठाउँको चाहिँ फोटो तस्विरहरू पनि आयो, शिक्षकले चौरमा राखेर, खुला चौरमा राखेर पढाइरहेको फोटोहरू पनि आयो। यो अवधिमा हामीले बालबालिकाहरू छुट्न चाहिँ छुटे, केही विकास गऱ्यौँ?
ठिक हो। केही चेन्ज ल्यायो? तथ्याङ्कले के भन्दो रहेछ भनेदेखि केटाकेटीहरू 20-22% केटाकेटीहरूले कमसेकम यो नयाँ प्रविधिसँग चाहिँ नि सम्बद्ध भएर सिक्न पाए भन्ने किसिमको सन्देश जाँदो रहेछ। बाँकी रहेको केटाकेटीहरूले सिकेनन्। तर प्रश्न एउटा के आउँदो रहेछ, हामीले शिक्षा कलामै लाग्छ। शान्तिनिकेतन भारतको एकचोटि दिमागमा लाउनुहोस् त, त्यहाँ त घर होइन नि, स्कुलमै पढाउने हो। त शान्तिनिकेतनको पढाइ किन नचाहिने काम भएको छ र भने त्यो त तरिकाहरू हो। यो तरिकामा शिक्षकलाई हालौँ। एउटा चाहिँ त्यो के भने खाली ठाउँमा बस्नुपर्ने शिक्षकको निम्ति त कोभिड त सम्पत्ति भयो, किनभने स्कुल जानु पर्दैन, घरै बसेर सिकाउँछ। अहिले पनि सरकारी विद्यालयहरूले चौरमै पढाइरहेछन्, कक्षा कोठा अभाव। प्रविधिमा उहाँहरू जस्तो किसिमको हामी जस्ता भनौँ न, हामी जस्ता पैसा 2-4 पैसा तिर्न सक्ने अभिभावकका सन्तानहरूलाई चाहिँ गएर पढाउने मान्छेलाई त प्रविधि छ। प्रविधि र अनि त्यसपछि स्थानीय घर व्यवहारको परिवेश पनि छ। प्रविधि र परिवेश दुईटालाई चाहिँ जोड्ने किसिमको कुरा गर्दैनौँ। त्यही कुरो ल्याएर चाहिँ स्कुलमा संवाद गर्ने किसिमको कुरा गरौँ। 21औं शताब्दी पनि बन्छ। भोलिको विश्व कस्तो होला साँच्चै, त्यो भोलिको विश्वको निम्ति हाम्रो अब यदि स्टिफन हकिन्सको भाषा बोल्ने हो भनेदेखि त 100 वर्षमा चाहिँ अरू ग्रहमा तयार हामी भएनौँ भने त हाम्रो त खैरियत छैन। अब आउने 100 वर्ष भनेर त कति नै हो र। अब त्यो बेलाको निम्ति तयारी कसरी हो साँच्चै, यहीँ बस्नु पर्दाखेरि, किनभने इन्जेक्सन दिए जस्तै त हो नि। इन्जेक्सन सबभन्दा पहिले तिनीहरूले बनाउनेले पाए, हामी त लास्टमा पाउने हो। त्यो अरू ग्रहमा गयो भने पनि अरू ग्रहमा जाला न, हामी त लास्टै हो। लास्टै भनेपछि त यहीँ बाँच्नुपर्ने भयो। त्यो बाँच्ने भनेको थारूहरूले जसरी मलेरियाबाट बाँच्न सिके नि, त्यसै गरी भाइरसबाट बाँच्न सिक्ने किसिमको कला। यो बिचमा फेरि के देखियो भने नि सर, जस्तो अब उहाँहरू जस्तो अलिकति पूर्वाधार जनशक्तिमा लगानी गरेर विद्यालय सञ्चालन गरिरहेको निजी क्षेत्रले त अधिकांश विद्यार्थीहरूलाई समेट्ने प्रयास गर्यो, समेटिए। त्यसका विषयमा पनि छुटे केही त। तर अधिकांश सरकारी विद्यालयका बालबालिकाहरू निजी स्कुलका विद्यार्थीहरू अनलाइन पढिरहँदाखेरि उनीहरू फेरि शिक्षाबाट बाहिर भए। कोही भगुन्डो खेलिरहेको थिए, कोही माछा मारिरहेको थिए। यद्यपि त्यो पनि सिकायो होइन, म त ठिक गरे भन्छु। मैले त ठिक गरे किन त्यो पनि एउटा सिकायो हो त। भगुन्डोबाट त संसार सिकाउन सकिन्छ भयो। तर यो औपचारिक शिक्षामा त जोडिएन नि, जोडिन सकेन। अब एकदम सँगसँगै हेर्नुहोस् न, गाउँमा हेर्दाखेरि अथवा सहरमा हेर्दाखेरि त्यो देखियो, त्यो प्रवृत्ति देखियो। अब हिजोको जस्तो भाषा 21औं शताब्दीले बोक्दैन। औपचारिक, अनौपचारिक वा अनैतिक भनौँ न, तीनटा जुन डिजाइनको शिक्षाको हामी गफ लगाइरहेको थियौँ, ती अब पुराना भए। त्यसले के खोज्यो भनेदेखि बच्चा के गरी सिक्छ उसको काम हो, के सिक्छ त्यो उसको काम हो। त्यो सिकेको कुरा हाम्रो पाठसँग जोड्ने काम हामी शिक्षकको हो भनेर भन्ने किसिमको कुरो राख्न पायौँ भने त के भयो भने बच्चाले के मोडमा सिक्छ त्यो उसको काम हो नि त। अनैतिक तरिकाले सिकोस्, औपचारिक तरिकाले सिकोस्, अनौपचारिक तरिकाले सिकोस्। सिक्ने भने त त्यो हो नि। किनभने बच्चालाई अब शिक्षकले विषयवस्तु सिकाउन सक्दैन, यो स्पष्ट भइसक्यो। विषयवस्तु सिकाएर विद्यार्थीहरूलाई पुग्दैन। 21औं शताब्दीले भन्ने भाषा पनि त्यही हो। किनभने प्रविधिले जानकारी दियो। जहाँ प्रविधि छैन त्यहाँ पनि कुनै न कुनै रेडियो पुगेको छ, कुनै न कुनै टेलिभिजन पुगेको छ, कुनै न कुनै केसको जानकारी पुगेको छ। केही नभने मान्छेले यता र उता हिँड्दाखेरि जानकारी पाछ बाबा। अब त यो छैन, होइन होइन, नभएको ठाउँमा यसरी गर्ने, यो ठाउँमा यसरी गर्ने, यो ठाउँमा यसरी ल्याउनु डिजाइन। हुम्लाको निम्ति के डिजाइन हो, सप्तरीको निम्ति के डिजाइन हो, अब चाहिँ काठमाडौँको निम्ति के डिजाइन हो, अर्को निम्ति के डिजाइन हो, पैसा हुने मान्छेहरूको निम्ति के डिजाइन हो, नहुनेको निम्ति के डिजाइन हो, सुविधा हुने र नहुने ठाउँमा प्रविधि पुग्ने र नपुग्ने ठाउँमा के डिजाइन हो, बनाउन। त्यो सकिन्छ बाबा। म त उहाँहरूसँग त विनम्र प्रार्थना गरिरहेको छु। पैसा तपाईँसँग छ, शक्ति तपाईँसँग छ सरकार झुकाउने। सरकारलाई किन्न सक्नुहुन्छ, तपाईँहरू किन्न सक्ने मान्छे हो। उदाहरण देखेका छौँ हामीले हाम्रा 3 वर्षको अनुभवले हामीले देखिसकेका छौँ। अब यो तागतलाई विद्यार्थीको भलाइको निम्ति उपयोग गरौँ, जसले गर्दा 21औं शताब्दीको शिक्षा पनि पुर्याउन सक्छौँ, जीवन जीविकासँग जोड्न पनि सक्छौँ, संविधानले भनेको कुरा पनि लागू गर्न सक्छौँ। जनमुखी भएन, व्यावहारिक भएन, वैज्ञानिक भएन, उत्पादनसँग जोडेन, बुर्जुवा भयो। फटा गफ लाउने जुन फटा गफहरूको पाडा थियो, त्यो पाराहरू पनि बिस्तारै अब हामी भत्काइदिन सक्छौँ। किनभने सजिलरी सकिन्छ है भन्न सकिन्छ। प्रविधिमा पनि लैजाउँ, यता पनि जोडौँ। यो गरेको निम्ति म त विनम्र अनुरोध गर्छु। किनभने सरकारबाट हुँदैन, यो एउटा निजी क्षेत्रलाई चाहिँ एउटा आफूलाई चाहिँ गरेर देखाउने अवसर पनि हो, मजाको अवसर हो। निजी क्षेत्रलाई अघि मैले प्रयोग गरेका शब्दहरू यद्यपि यो चलन चल्तीका अथवा लाग्ने आरोपहरूलाई नि मैले जोड दिएँ। सुभाष सर त अब राजनीति पनि गर्ने, उहाँ एनप्याप्सनको महासचिव, अधिवेशन गर्ने तयारीमा पनि हुनुहुन्छ। अब त्यो अधिवेशनलाई पनि तपाईँहरूको यस्तो अधिवेशनलाई पनि यस्ता चाहिने निर्णयहरूले प्रभाव पार्ला। विद्यानाथ सरले भने जस्तो
बालबालिकाहरूलाई शिक्षा दिने कुरा हो, सिकाउने कुरा हो भने अलिकति पहल गर्नुहोस् न। सङ्गठनले पहल गर्दाखेरि हुन्छ नि। एउटा म त आज व्यक्तिले मात्रै होइन पहिले पनि मैले उहाँलाई एउटा व्यक्तिले एउटा विद्यालय सञ्चालकको हैसियतले भन्दा पनि तपाईँ त त्यो सङ्गठनको महासचिव पनि हो। पहल गरौँ त अलिकति। नै हामीले यो कोभिडको बिचमा थुप्रै खालका प्रयासहरू हामीले गऱ्यौँ। वैकल्पिक विधिका माध्यमबाट शिक्षण सिकाइ, भर्चुअल विधिका माध्यमबाट शिक्षण सिकाइलाई हामीले निकै प्रयास पनि गऱ्यौँ, तर सबैलाई समेट्न नसकेको अवस्था हो। अब हाम्रो शिक्षाविद विद्यानाथ कोइराला सरले जुन भन्नुभयो नि, राम्रो कुरा गर्नुभएको छ, त्योसँग म विमति राख्दिनँ है। मैले पनि एजुकेसनलाई अलि डेप्थमै बुझेको छु जस्तो लाग्छ, त्योबाट मेरो कुनै विमति छैन। तर आदर्श र व्यवहार बडो फरक कुरा रहेछ। आदर्श एकातिर रहेछ, व्यवहार एकातिर रहेछ। व्यवहारमा गएर जाँदाखेरि त्यो धेरै खालका समस्याहरू त्यहाँ देखिँदो रहेछन्। जस्तो अहिले मैले एउटा उदाहरण के दिन्छु भने, जो पेरेन्ट्सको अवेरनेस, जुन पेरेन्ट्सको जो सचेतना जो हो नि, अब घरमै हामी करेसाबारीमा सिकाउने कुराहरू, खेतबारीमा सिकाउने कुराहरू, त्यो पनि शिक्षण सिकाइको कुराहरू हो। धेरै कुरा त्यहाँबाट सिक्न सक्छ। र पनि त्यो सचेतना अभिभावकज्यूहरूमा छैन। अनि कम्युनिकेसनको माध्यम, निर्देशन दिने शिक्षकहरूको कम्युनिकेसनको माध्यम, त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसको कनेक्सनको माध्यम के बनाउने, यो थुप्रै अप्ठ्याराहरू वास्तवमा छन्। बच्चा शिक्षण सिकाइबाट एकदमै वञ्चित भएको अवस्था र त्यो खालको निर्देशन गभर्मेन्टले पनि त्यो शिक्षण सिकाइ कार्यढाँचा निर्देशिका त बनायो होइन, अब त्यो कति व्यवहारिक छ होइन, कसरी सञ्चालन गर्ने, यसले पनि अप्ठ्यारो पारेको छ होइन। यो विषयमा हामी एकदमै संवेदनशील छौँ। हामीले नगरे होइन, गऱ्यौँ है। भर्चुअल विधिका माध्यमबाट शिक्षण सिकाइका गतिविधि अगाडि बढाउँदाखेरि लर्निङको आउटकम्सलाई हेर्दाखेरि इन्क्वायरी बेस्ड लर्निङ, रिसर्च बेस्ड लर्निङ, यो लर्निङ बाई डुइङको मेथोडोलोजीमा लर्निङ होइन। अनि यो लर्निङको जुन पेडागोजी हो त्यो परिवर्तन भयो। त्यसबाट बच्चाहरूको लर्निङ आउटकम्स नराम्रो पनि होइन, राम्रो आएको, तर सबैलाई समेट्न सके अवस्था त होइन नि। शिक्षण सिकाइ 10% बच्चाले गर्नु र 90% बच्चा यसबाट वञ्चित हुनु भने त राम्रो होइन नि होइन। त्यो खालको सचेतना पेरेन्ट्समा पनि छैन। त्यो खालको प्रविधियुक्त शिक्षकहरू, त्यो कुरालाई बुझेको ट्रेडिसनल अप्रोचमा गइरहेको टिचरहरू, अहिले त्यो विधिबाट निर्देशन दिन सक्ने, त्यो खालको योजना बनाउन सक्ने शिक्षकहरू पनि छैनन्। त्यसकारण आदर्श र व्यवहार फरक कुरा हो है। एउटा कुरा त्यो विमति मेरो त्यसमा रह्यो। अर्को विमति तपाईँले भन्दै गर्दा अघि सरले यो ढिटपन जो भन्नुभएको थियो, यसमा मलाई के लाग्छ भने हाम्रो तपाईँको त्यो बाध्यता होला, महासचिव सबै स्कुलको चाहिँ पक्षमा बोल्दियो, सबै स्कुलको चाहिँ अधिकारको पक्षमा बोल्दियो भने बाध्यता पनि होला। मैले यति मात्रै भने, यत्रो नेपाली जनताको अथक प्रयास र धेरै नेपाली जनताले शहादत प्राप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरे होइन। अब त सङ्घीय संरचना, प्रादेशिक संरचना छ नि, 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार। अनि स्थानीय तहलाई शिक्षा र स्वास्थ्यको सबै जिम्मेवारी यो कानुनले, यहाँको मूल कानुनले, संविधानले दिइसकेको अवस्थामा अब सङ्घीय सरकारले हरेक कुराको निर्देशन गर्ने, जोनिङका आधारमा जाउँ, जहाँ जहाँ प्रभावित छ त्योलाई बन्द गरौँ, प्रभावित नभएको क्षेत्रलाई त्यहाँबाट किन शिक्षण सिकाइबाट वञ्चित गर्ने। तराईमा फैला छ, काठमाडौँमा अब जनसङ्ख्या एकदमै घनो छ, यहाँ समस्या छ भने यसबाट किन अन्यायमा हुम्लाको बच्चाहरू पर्ने त? शिक्षण सिकाइबाट त्यहाँको बच्चा किन वञ्चित हुने होइन। यसरी सतही निर्णय जो गभर्मेन्टले गरिरहेछ, तथ्यपरक, वस्तुपरक र यथार्थपरक निर्णय जो गभर्मेन्टले गर्दैन, त्यसको मात्रै हामीले विरोध गरे हो। अरू कुराको हामी विरोधी होइन नि त। हामी बच्चाको भविष्यप्रति त सिकाइको कुरामा जोड्दाखेरि विद्यानाथ सरले अघि तपाईँले प्रयोग गर्नुभयो, अभिभावकको सचेतना छैन वा सचेतना धेरै छ। सचेतनाको सन्दर्भमा सामाजिक प्रतिष्ठाको मनोविज्ञान होला त्यो नै। सचेतना यस अर्थमा मैले भनिरहेको छु, जस्तो अब शिक्षण सिकाइका गतिविधिलाई हामीले कसरी बढाउन सक्छौँ भन्ने कुरा त घरमा त होम स्कुलिङ हुँदा त त्यहाँ त अभिभावकको भूमिका हुन्छ नि त। अब अभिभावकले त किन पढाउने, तपाईँलाई जिम्मा लगाइदिइसकेको छ, ढुक्कै छ अभिभावक, अनि के छ त ट्युसन हालिदिइसकेको छ, बिहानदेखि बेलुकासम्म तपाईँ कहाँ जिम्मा दिइसकेको छ। अब सुन्नुहोस् न, लकडाउन भनिदिएको छ, अब दूरीका हिसाबले बच्चाको स्कुल धेरै टाढा छ, अब क्लासको साइज हेर्नुहोस्, अनि एउटा टिचरको जिम्मेवारी कतिवटा विषय छ, अनि यो सबै कुरा एउटा टिचरले त्यो सबै बच्चालाई त्यो खालको निर्देशन दिन सक्छ। अनि कम्युनिकेसनको माध्यम के हो त हामीसँग होइन। बच्चालाई त्यो निर्देशन, अब कि त अभिभावकमा त्यो खालको सचेतना हुनु पर्यो, उनीहरूले करेसाबारीमा पनि, किचनमा पनि होइन, गार्डनमा पनि, कहीँ पनि सिक्ने वातावरण अभिभावकको मोनिटरिङ सुपरभिजनमा त्यो गर्नु पर्यो होइन। उनीहरूको निर्देशन हुनु पर्यो, ट्रेन हुनु पर्यो, त्यो किसिमले शिक्षण सिकाइका गतिविधि अगाडि बढ्न सक्छन्। होइन भने शिक्षकले स्कुलमा बसेर या घरमा बसेर
त्यो खालको बच्चाहरूलाई मोनिटरिङ सुपरभिजन गरेर त्यो खालले निर्देशन दिएर त्यसको लर्निङ आउटकम्स यसरी आइरहेछ होइन, त्यो सम्भव छ? कसरी सम्भवै छैन केही पर्सेन्टमा जस्तो सम्भव होला। विद्यानाथ सरले भनेको किचनमा भात पाक्ने कुरा तरकारी पाक्ने कुरा पनि त विज्ञानसँग सम्बन्धित छ। अनि त्यसको कसरी- विज्ञान कसरी बुझाउने त? होइन, अब त्यो जस्तो त्यसको भन्नुहोस् न, विज्ञान चाहिँ नै किचनमा बुझाउन गइसकेपछि जस्तो एउटा माछा मारिरहेको कुरा त उहाँले ठुलो भन्नु यसरी ठुलो ज्ञान बुझाउनु पर्यो नि गर्नुभयो। त। यसरी त्यो निर्देशन हुनु पर्यो। किचनमा जब बच्चा प्रवेश गर्छ त्यहाँ टेक्नोलोजीको कुरा पनि छ, फ्रिज त्यहाँ छ होइन, अरू के थुप्रै अहिले त किचनमा प्रयोगहरू हुन्छन्। अब त्यो हेरेर होला, सहरी एरियामा अलि बढी होला, ओके, गाउँ एरियामा त्यो नहोला। गाउँ एरियामा पनि अब चुलो होला, त्यहाँ सबै प्रविधिहरू छ। त्यहाँ कुरा हेल्थको कुराहरू भयो, न्युट्रिसन ब्यालेन्सका कुराहरू त्यहाँ बच्चाले सिक्न सक्छ। उसले कति प्रयोग गरिरहेछ, चामलबाट कति क्यालोरी शक्ति पाउँछ, दालबाट कति, सागबाट के चिज पाउँछ त्यो होला होइन, के कुरा प्रयोग गर्छ किचनमा त्यो कुराहरू होला भनेर सबैसँग जोडियो नि। त्यो त इन्टिग्रेटेड करिकुलम हो नि त होइन होइन। एउटा बच्चालाई कति क्यालोरी शक्ति चाहिन्छ, कति खाने, त्यो विज्ञानको कुराहरू आयो होला। अनि लिटरेचरको कुरामा सबै कुरा खाना कसरी बन्छ त्यो लिटरेचरको कुरा आउला। सबै कुरा जोडिन्छ नि, त्यहाँ त जम्मै कुरो सिक्यो नि त बच्चाले। तर त्यसको निर्देशन, त्यसको मोनिटरिङ, मैले यो कुरा सिक्दैछु भन्ने कुराको अनुभूति गराउने कुराहरू होइन। अब त्यसको त्यो कसरी सञ्चालन हुन्छ त? आदर्श र व्यवहार त फरक तपाईले कुरा हो। शिक्षाविद हो नि, ठ्याक्कै होइन। तपाईले अघिदेखि यही कुरा गरिरहनु भएको छ, भन्नुहोस्। म त साह्रै राम्रो कुरो गर्ने देख्छु भने प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई मैले सलाम ठोक्ने गजबको ठाउँ छ। त्यो ठाउँ के हो भने उहाँहरूले शिक्षकलाई प्रति वर्ष अपडेट गर्नुहुन्छ, अद्यावधिक गरिरहनुहुन्छ, सम्माननीय काम हो। अभिभावकसँग संवाद गरिरहनुहुन्छ, सम्माननीय काम हो। भनेपछि नाइ भन्नुपर्ने केही रहेन त। भनेपछि दुईवटा काम त गरिसक्नु भएको छ। अब यति दुईवटा कामलाई अभिभावकहरूलाई बोलाएर अभिभावकज्यूहरू अब 21औं शताब्दीको शिक्षा भनेको स्कुलमा मात्रै हुँदैन है, मोबाइलमा पनि हुन्छ, घरभित्र पनि हुन्छ। त्यसैले मोबाइलमा, घरभित्र र स्कुलमा भएको तिनवटालाई कसरी जोड्ने होला? हजुरहरू केही विचार छ भने दिनुहोस्, नभएदेखि हामी यसरी गर्छौँ भनिदिनु भयो भने काफी पुग्छ। त्यो व्यवहारिक भएन भन्ने हो नि उहाँको एकदमै सरकार। व्यवहारिक हुन्छ। त्यसलाई उहाँले कसरी प्रयासै monitoring गर्नुभयो। गर्नुहुन्छ? कसरी त्यसलाई मैले त दोष evaluation लाएँ उहाँहरूलाई गर्नुहुन्छ? के भने प्रयासै गर्नु भएन। किनभनेदेखि नि यदि अब शिवाजीले भन्नुभयो ढङ्गलाई चाहिँ हेऱ्यो भने किताब कसरी बनाउने भने किताब बनाउनलाई उहाँसँग तागत छ। उहाँहरू अरूको किताब ल्याउनुहुन्छ, आफ्ना साथीको किताब किनिदिनुहुन्छ, किनाउनुहुन्छ भने किताब बनाउ न किताब। त्यो किताब त कस्तो किताब हुने भयो भनेदेखि भान्सो पनि जोडिने भयो, कि घर पनि जोडिने भयो, अनि किचन पनि जोडिने, त्यो के भन्छ त्यो खेत पनि जोडिने भयो, स्कुलको पाठ पनि जोडिने भयो। बनाऊ न, कति मजाको कुरोकानी हुन्छ। त्यहीँनिर गएर चाहिँ मैले के भन्छु, सुभाषजीले भन्नुभएको जस्तो त वैकल्पिक होइन है, अब वैकल्पिक हुँदैन, अब पूरक हुन्छ। किनभने स्कुलमा पढ्दाखेरि अलिकति, घरमा पढ्दा अलिकति, बारीमा पढ्दा अलिकति, अब तिनवटा अलिकति मिलाएपछि एक बन्ने हो। त्यो किसिमको काम गर्न उहाँहरूसँग तागत छ। त्यसैले म के आशा गर्छु भनेदेखि शिक्षकको अभिमुखीकरण पनि उहाँहरू गरिरहनु भएको छ। त्यो गर्ने अभिमुखीकरण बदल्नु। खालि एउटा अप्ठ्यारो कहाँनिर ल्याउनु भयो भने विद्यार्थीहरू टाढाबाट ल्याउनुपर्छ, त्यसो भनेपछि अर्को बाटो सोचौँ। अर्को बाटो के हो भनेदेखि उहाँहरूको शिक्षकहरू तरेलीमा छ, कोही थोरै कक्षा पढाएको छ, मेहनत गरेको छ, कोही धेरै कक्षा पनि पढाएको छ, त्यस्ता मान्छेहरू छन्। अब धेरै कक्षा पढ्ने वा त धेरै तरिकाबाट बच्चाहरूसँग जिस्कन सक्ने, चल्न सक्ने वा सिकाउन सक्ने मान्छेलाई चाहिँ त्यो जिम्मा लाउँ। यतिवटा चाहिँ तपाईँको जिम्मामा त्यो विद्यार्थीलाई अघि नै सुभाषजीले भन्नुभएको जस्तो परियोजना पनि दिएर हेऱ्यौँ, अनुसन्धान पनि गराएर हेऱ्यौँ, कति मजा कुरा गर्नुभयो। अब त्यो कुरोलाई चाहिँ लगेर अनि पाठसँग पनि जोडौँ। त्यति गर्न मजासँग सकिन्छ। म सरकारसँग अहिले आशा गर्दिनँ, किनभने सरकारको रुडपना जुन छ नि, त्यो निर्देशन बनाउने र अनि त्यसै यसो गर भनेर भन्ने बुद्धि बाहेक तिनीसँग बुद्धि छैन। अब बुद्धि नभए ठाउँमा चाहिँ बढ्ता खोजेर हुँदैन, किनभने थारो गाई भइसकेपछि के दाम निरहने भने नि त्यो थारै हो। होइन, सरकार तर म एउटा कुरा यसमा अलिकति सरको कुरामा मलाई अलिकति भन्न मन लाग्यो। सरले शिक्षाविदको हैसियतले एउटा कुरा हामीलाई सहज के बनाइदिनु पर्यो भने मैले बुझेको तीन किसिमको करिकुलम, इन्टिग्रेटेड करिकुलम भने के अरे यो इन्टेन्डेड करिकुलम भने कोर करिकुलम जो गभर्मेन्टले बनाउँछ नि, त्यो करिकुलममा अहिलेसम्म परिवर्तन छैन। पुरानै ढाँचाको करिकुलम, अहिले बल्ल क्लास 1 to 3 को इन्टिग्रेटेड करिकुलम, यो अलिक फरक ढङ्गले आएको छ। योभन्दा अगाडिको सबै ढाँचा त्यही छ, अप्रोच हाम्रो ट्रेडिसनल छ सबै कुरो। अनि इम्प्लिमेन्टेड करिकुलम जो पेडागोजीसँग रिलेटेड हुन्छ, डे टु डे क्लास लिने कुरो पनि पुरानै पद्धतिको छ, पेज टर्न गरेर अहिले पनि पढाउने सिस्टम। मेरो मात्रै स्कुलको कुरा होइन, यो समग्रको मैले कुरा गर्दा 99% त्यसरी गइरहेछ। अनि अचिभ करिकुलम जुन इभ्यालुएसनको सिस्टम हो, अहिले पनि एसएलसी प्याटर्न, एसई प्याटर्नमा हामी एक्जाम लिन्छौँ, इभ्यालुएसन बच्चालाई त्यो गर्छौँ। हामी भन्छौँ आदर्शका कुरा,
अब किचनसँग जोड्नुपर्छ, करेसाबारीसँग Okay. जोड्नुपर्छ, खेतसँग जोड्नुपर्छ, लर्निङ जहाँ पनि भइरहेछ भन्छौँ। अनि इभ्यालुएसन गर्दा बच्चालाई फेरि त्यो अचिभ करिकुलम त्यसको हाम्रो कस्तो छ मूल्याङ्कनको आधारमा त्यहाँको हुन्छ। मूल्याङ्कनको आधारमा गर्छौँ भने बच्चालाई अन्याय गर्ने काम र यो आदर्श एकातिर व्यवहार एकातिर जुन भइरहेछ नि, अब मैले के अनुरोध गर्छु भने शिक्षाविदको नाताले यो कुरा सच्याइदिनुहोस्, यो कुरा सच्याइदिनुहोस्। हामीले त प्रयास गरिसक्यौँ, अब यो कुरा सच्याइदिनु भयो भने पो यो लर्निङ अलिकति फरक किसिमले जान्छ। यो कुरा केही पनि नसच्चिने, हाम्रो अहिले पनि हामी जो बच्चालाई तयार गरिरहेछौँ, okay. एक्जामका लागि तयार गरिरहेछौँ, सर्टिफिकेटका लागि हामीले बच्चालाई तयार गरिरहेछौँ, जीवनका लागि तयार गरिरहेको छैनौँ। हाम्रो पद्धति यो खालको, अनि हामी आदर्शको कुरा हामी शिक्षालाई जहाँ पनि जोड्न सक्छौँ भन्ने यो कुरा मिलेन के, तालमेल मिलेन, यो फरक हुनु पर्यो भन्ने हाम्रो मान्यता। मिलाउन मैले त्यही नै डिस्टिङसन भन्दा मुनि त मार्क्स नै होइन, इभ्यालुएसनै होइन भन्ने हामी अभिभावकहरू बिहान 6 बजेदेखि बेलुका 6-7 बजेसम्म त्यो स्कुलको बस फनफनी घुमेर नआउँदासम्म बच्चाको चिन्ता गरिने हामी अभिभावकहरू 10,000 फिज होइन, त्यो त अलि राम्रो छैन होला, 15,000 वाला अलि राम्रो छ, त्यता भर्ना गर्नुपर्छ भन्ने हामी अभिभावकहरू सचेतनाको कुरा अघि उहाँले गरिरहनु भएको थियो। अनि हामी चाहिँ करेसाबारी र हामी चाहिँ नि माछा पोखरीमा हामीले बच्चालाई भुलाएर फेरि चाहिँ अनि त्यो पुरानो चाहिँ परम्परागत प्रणालीमा अथवा त्यो किसिमको चाहिँ नि बच्चालाई चाहिँ नि पठाउन सक्छौँ त अहिलेको अभिभावकले? मैले मजासँग सक्छौँ भने किन त्यसरी भने भनेदेखि नि अहिलेको अभिभावक जो पैसाले मातेको अभिभावक छ, जसलाई उहाँहरूले समात्न सक्नुहुन्छ, त्यो समातिरहनु भएको छ, त्यो मातेको अभिभावकसँग के तागत छ भनेदेखि नि ए यस्तो पो हुँदो रहेछ भनेर चाहिँ भनिदियो भने त्यो तुरुन्तै परिवर्तन हुन्छ। एउटा त्यो आशा गर्ने ठाउँ छ। दोस्रो सुभाषजीले भन्नुभएको होइन, त्यो त उहाँले किन भन्नुहुन्छ? त्यो त राज्यले भन्नु पर्यो नि, सरकारले बनाउनु पर्यो नि। मैले त अघि नै सुरुमा भने राज्यलाई झुकाउन सक्ने तागत भएको निजी क्षेत्र छ भनेर भन्ने त हामीसँग स्थापित छ मान्यता। त्यो स्थापित मान्यतालाई नै नभनौँ। मैले भने त के भने म त निजी क्षेत्रले आफ्नो त स्वार्थ हेर्छ नि, त्यसो भए त स्वाभाविक हो, उहाँले आफ्नो स्वार्थ हेर्छ। उहाँले हेर्नुमा मैले केही अनि उहाँले हेरेको स्वार्थमा हामीले किन क्वेसन गर्ने? म त अझ धेरै गर्नुहोस् भनेर भन्छु। यदि सरकारले यही आदेश र निर्देश मात्रै गरिरह्यो भने म त के आशा गर्छु भने निजीका साथीहरूले यो अभियान चलाउँ, जस्तो पाठ्यक्रमको भन्नुभयो नि, यही पाठ्यक्रमलाई पुनर्लेखन गर्ने किसिमको अभियान हामी गरौँ न। मदन राईको उदाहरण दिएर भन्ने गरिरहेको छु मैले। मदन राईले चाहिँ बनाउनु भएको छ त यही पाठ्यक्रम हो, उहाँलाई 12 विद्या 13 विद्या 14 विद्या भनेर गरि नै रहनु भएको छ त, उहाँको केटाकेटीले त गरि नै रहेछ त। भने नगर्ने होइन नि, त्यो गराउनको निम्ति ल यसरी हुनसक्छ भनेर भनिदिने बित्तिकै अभिभावक उहाँले भन्ने त्यो मान्छ। किनभने त्यो पैसा तिर्ने इमान्दार अभिभावक त्यसले के पनि बुझाएको छ भने यिनले कहिले पनि बिगार्दैनन् भनेर पनि बुझाएको छ, त्यसैले गर्दा विश्वास गरेको छ। त्यो यो किसिमको कुरोलाई दहन गरौँ न। त्यसले म चाहिँ के देख्दिनँ भने सैद्धान्तिक व्यवहारिक हावादारी कुराकानी हुन्छ। सैद्धान्तिक र भनेर व्यवहारिक भने एउटै कुरा हो। अब यही कोठालाई चाहिँ मैले A+B को होल स्क्वायर भनिदिए पनि हुन्छ, यति हातले यति लम्बाइ चौडाइ छ, यति चौडाइ लम्बाइ छ भनेर भनिदिए पनि हुन्छ, अनि यो बनाउनलाई यति इटा चाहिँ के चाहिन्छ भनेर भनिदिए पनि हुन्छ। जे भन् त्यो त मेरो कुराकानी हो। A+B को होल स्क्वायर भने भनेदेखि म सैद्धान्तिक हुन्छु के अरे, यति लम्बाइ उति चौडाइ के जाति भने व्यवहारिक हुन्छु। त्यो त बनाउने हो। त्यो गर्न सक्ने तागत हैसियत उहाँहरूसँग छ। उहाँहरूले गर्नुभयो भने त्यसले सरकारलाई के गर्छ भने दबाब दिन्छ। जस्तो उदाहरणको लागि भनौँ, सरकारलाई यो के भन्छ मोबाइलबाट पढाउनु हुँदैन, के जाति हुँदैन भनेर भने सरकारकै मान्छेहरू भनिरहन्थे, सांसदहरू कराइरहन्थे। उहाँहरूले अलिअलि गरेर सुरु त गर्नुभएको थियो नि, ठेलठाल पार्दै गर्नुभएको थियो। हुँदाहुँदै उहाँहरूले पनि बन्द गर्नुभयो केही दिन, तर सुरु त गर्नुभयो। अब हुँदाहुँदै त्यो त स्थापित भयो नि त। त्यसले उहाँहरूले गरेको कुरालाई बिस्तारै बिस्तारै बोक्ने किसिमको ढङ्ग हुन्छ। किनभने निजी क्षेत्र भनेर भनेको स्पार्क गर्ने हो क्या, त्यसले झिल्का हान्ने हो। त्यो झिल्कालाई सरकारमा भएकोले संरचनाले बिस्तारै बोक्दै जाला, आशा गरौँ न। अब नभए भने अर्को तरिकाबाट सोचौँ। सरकारको स्कुलमा पढ्ने केटाकेटीहरू भनेर भनेको जिन्दगीको जिएका केटाकेटीहरू, तिनले घाँस काटेर आउँछन्, भारी बोकेर आउँछन्, सबै थाहा छ। तर उनलाई के थाहा छैन भने त्यो घाँस काटेर आउँदाखेरि कुन सिद्धान्त लागु हुन्छ त्यो थाहा छैन, भारी बोकेर आउँदाखेरि कुन सिद्धान्त लागु हुन्छ त्यति चाहिँ थाहा छैन। किन भारी गराउँछ टेक्स्टबुकबाट हुने चाहिँ मूल्याङ्कनको परिणाममा त उनीहरू छुट्छन्। अब त्यहाँनेरि कुराकानी अर्को ल्याउनु भयो। अर्को ल्याएपछि मूल्याङ्कन भने कहाँनेरि गर्छ सरकारले? 8 क्लासमा, 10 क्लासमा, 12 क्लासमा, बाँकी क्लास त फ्री हो, छुट। त्यो क्लासमा गरौँ न। त्यो क्लासमा गर्दा के अप्ठ्यारो हुन्छ? अब रह्यो 8मा 10मा 12मा चाहिँ अप्ठ्यारो पर्छ कि त? केटाकेटीहरूलाई पुरानो प्रश्न दिउँ, नयाँ पनि दिउँ,
तिमीले यति जान्यौ यसो गरेर जोड्यौ भने नम्बर पनि आउँछ यता भयो भने ज्ञान पनि पाउँछ भनिदियो भने केटाकेटीले मजासँग गर्छन् किनभने केटाकेटीको दिमाग अहिले हाम्रो दिमागभन्दा चन्ट छ चलाक छ यो कुराकानी उहाँहरूले पनि बुझ्नु भएको छ यो सबै कुरालाई चाहिँ मैले देखेको के हो भने आफ्नो क्षमतालाई नहेरेर अर्काकोपट्टिबाट चाहिँ लक्षित गरिदिनु भयो त्यसले गर्दाखेरि मैले भने ढिटपना र त्यसपछि गएर उतातिरको आदेश दिने बानी लागेका मान्छेहरू यो दुईटाको बिचको रणाको मात्रै हो नत्र परिवर्तन मजासँग गर्न सकिन्छ यो एकदमै ठिक समय हो भनेर भन्ने बुझ्छु मैले सरकोमा के टिप्पणी छ छोटोमा परिवर्तन नहुने होइन तपाईको दिल्ली सरकारले मनीष सिसोदियाले छोटो समयमा ह्याप्पिनेस करिकुलम ल्याएर शिक्षामा ठुलो परिवर्तन गर्नुभयो हैन अब सोनाम वाङचुकको परिवर्तन पनि हामीले देखेका छौँ उत्तराखण्डमा उहाँ एउटा अभियन्ता शिक्षाको अभियन्ताले एउटा ठुलो परिवर्तन शिक्षामा ल्याउनु भएको छ हाम्रै राई सरले पनि जुन किसिमको शिक्षा पद्धति त्यो वास्तवमा 21औं शताब्दीको शिक्षा हो त्यो कुरालाई मैले पनि स्वीकार्छु त्यसरी गएको छ तर हाम्रो पद्धति हाम्रो सिस्टम हाम्रो अप्रोच हाम्रो गभर्नमेन्टको जुन नियम कानुन हाम्रो पोलिसी शिक्षाका नियमहरू यो सबै कुराले हामीलाई वञ्चित गराएको छ आदर्शमा हामी कुरा बोल्छौँ तर व्यवहारमा हामी त्यसरी फराकिलो ब्रोड भिजनका साथ अगाडि बढ्न सकेको अवस्था होइन मैले एउटा दुईटा कुरा नगरौँ मेरो त प्रोग्रेसिभ स्कुल हो मैले यो सबै कुरा गरेको छु उहाँले गरेका कुरा सबै म कहाँ छ तर समग्रतामा हामीले कुरा गरौँ न त 99% बच्चाको यस्तो खालको स्थिति छ त हैन 99% बच्चाहरूले हिजो भर्चुअल क्लासहरू चल्दाखेरि त्यो शिक्षण सिकाइबाट लाभान्वित भए त कति बच्चा वञ्चित हुनु पर्यो त 90% बच्चाहरू तपाईको बढीमा 15 to 20% बच्चाहरू भर्चुअल विधिका माध्यमबाट यो विधिबाट सञ्चालन भयो होलान् हैन त्यो लाभान्वित भयो होलान् बाँकी त 80% बच्चाहरू त अप्ठ्यारोमा परे नि त शिक्षण सिकाइबाट वञ्चित भयो नि त यो प्रभाव त उनको जीवनमा 10 वर्षको प्रभाव हो नि त त्यसकारण यो विषयलाई अध्ययन गरौँ समग्रतामा परिवर्तन आउनु परेको एउटा दुईटा निजी विद्यालयका दुई चारवटा कुराले होइन हामी त सामुदायिक विद्यालयको पनि कुरा गर्छौँ नि समग्रलाई समेट्ने भने त सामुदायिक विद्यालय हो नि त चिन्ताको विषय त सामुदायिक विद्यालय पनि हो नि त त्यसैले हामीले समग्रमा कुरा गर्दा अप्ठ्यारो स्थिति छ आदर्श र व्यवहार फरक छ यसमा सबभन्दा गभर्नमेन्ट सचिनु पर्यो गभर्नमेन्टका योजना सचिनु पर्यो पद्धति सिस्टम हाम्रो सचिनु पर्यो अनि मात्रै यो परिवर्तन आउन सक्छ हैन भने अब यो उही सपना हैन सपना यो ड्रिम मात्रै हुन्छ गभर्नमेन्ट सचिनु पर्यो भन्ने कुरामा सुरुदेखि उहाँले विद्यानाथ सरले गभर्नमेन्ट हैन तपाईहरुबाट अपेक्षा गरिरहनु हामीले त केही त गरेछ प्राइभेट सेक्टरले त गरेछ नि त प्राइभेट सेक्टरले धेरै कुरो गरेछ हजुवाका भरमा गभर्नमेन्टले यस्तो खालको निर्णय गरिदिन्छ हामी गर्न खोज्दा पनि बाधक गभर्नमेन्ट बनिदिन्छ अब अप्ठ्यारा कुराहरू छन् नि त हामीले भनिरहेछौँ त संघीय संरचनामा त यसरी निर्णय गर्नु हुँदैन त गभर्नमेन्टले हैन हैन स्थानीय तहलाई अधिकार दिउँ स्थानीय तहले जुन किसिमको त्यहाँ हेरेर उसले त्यो आधारमा निर्णय गर्छ त भनिरहेछौँ नि हामीले अब मलाई अलिकति अधिवेशनको बारेमा सोध्नु भएको थियो अब अधिवेशन हामीले 27-28 बाँकीमा हामीले तोकिसकेका अवस्था छ नेसनल क्याप्सनले अब थुप्रै कामहरू हामी अगाडि लिएर बढिरहेछौँ विशेष त अब व्यावसायिक संगठन हो यो पेशागत संगठन हो राजनीतिक संगठन होइन हैन त्यहाँभित्रको राजनीति त हुन्छ नि त्यस्तो होइन संगठन हामीले गर्ने भने निजी विद्यालयको हक हितको संरक्षण गर्ने निजी स्वामित्वको संरक्षण गर्ने पहिलो काम हो हाम्रो दोस्रो काम भनेको क्वालिटी एजुकेसन अहिलेको ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति कसरी तयार गर्ने दोस्रो काम हो तेस्रो काम भनेको हाम्रा शिक्षक कर्मचारीहरूलाई कसरी सेक्युर फिल गराउन सक्छौँ त्यसमा काम गर्ने हो चौथो काम भनेको शिक्षाका माध्यमबाट हाम्रो सामाजिक कन्ट्रिब्युसनका कुरा त जो तपाईले ल्याइराख्नु भएको छ हाम्रो सोशल रेस्पोन्सिबिलिटी र सोशल कन्ट्रिब्युसन हाम्रो के हुन सक्छ त्यो विषयमा हामीले काम गर्ने हो हाम्रो संगठनले गर्ने कामै त्यही हो हामी राजनीतिक दलहरू जस्तो काम गर्ने होइन यो विशुद्ध व्यावसायिक संगठन हो त्यसको अधिवेशन हुँदैछ अब कोभिडले कतिसम्म यसलाई अगाडि बढाउँछ बढाउँदैन हेर्न बाँकी नै छ हस् धन्यवाद दर्शकहरू आज हामीले महामारीमा शिक्षा भनेर कुराकानी गर्यौँ डाक्टर विद्यानाथ कोइराला जो शिक्षाविद हुनुहुन्छ त्यसै गरी एनप्याप्सनका महासचिव सुभाष नेउपाने उहाँहरू दुवैलाई आजका निम्ति यो संवादमा सहभागी भइदिनु भएकोमा धन्यवाद भन्दै हामी बिदा हुन्छौँ नमस्कार